सो हेलो गाइज वेलकम टु माई न्यू भिडियो। मैले चाहिँ भिडियो चाहिँ एकदम धेरै पछि नै लिएर आएको छु, किनभने अब एपहरू पनि छैन। एपहरू त धेरै नै छ, तर राम्रो खाले एपहरू चाहिँ छैन, त्यही भएर भिडियो चाहिँ लिएर आएको छैन। यो भिडियोलाई चाहिँ पुरा हेर्नु होला। हजुरहरूलाई चाहिँ 5-6 जनालाई चाहिँ 10-10 रुपियाँको रिचार्ज कार्ड पनि हालिदिन्छु। कसरी पाउनुहुनेछ सबै कुरा भनिदिन्छु र यो एपबाट चाहिँ पैसाहरू विथड्र गर्ने तरिकाहरू के छ, कसरी टिकटहरू चाहिँ पाउन सक्नुहुन्छ यो एपमा, सबै कुरा चाहिँ थाहा पाउन चाहिँ सक्नुहुन्छ। त्यही भएर च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् अनि आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर चाहिँ गर्नु होला है त। अनि यो एपको बारेमा चाहिँ मैले पहिला नै भिडियो बनाएको थिएँ। यो एपबाट मैले कति पैसा निकाल्ने त्यो पनि देखाउने छु र हजुरहरूलाई चाहिँ 5-6 जनालाई चाहिँ जसले कमेन्ट गर्नुहुन्छ त्यो मैले भनेको यहाँ मैले कति पैसा विथड्र गरेँ भन्ने कुरा थाहा पाउनुहुन्छ र कमेन्ट गर्नुहुन्छ भने चाहिँ उहाँहरूलाई चाहिँ 5-6 जनालाई चाहिँ मैले 10-10 को रिचार्ज चाहिँ हालिदिने छु र त्यसको लागि चाहिँ भिडियोलाई चाहिँ पुरा हेर्नु होला र कमेन्ट चाहिँ गरिदिनु होला है त। अनि यो एप चाहिँ हजुरहरूको लागि चाहिँ यो एप चाहिँ हजुरहरूले युज गर्नु भएको छैन भने यो एपको कसरी युज गर्ने भन्ने भिडियो चाहिँ मैले कमेन्ट बक्समा चाहिँ राखिदिने छु र एपको लिङ्क पनि मैले कमेन्टमै राखिदिने छु, त्यहीँबाट चाहिँ इन्स्टल गर्नु होला। एपलाई चाहिँ लिङ्कबाट नै इन्स्टल गर्नुभयो भने चाहिँ हजुरहरूलाई पनि फाइदा चाहिँ हुनेछ है त। र यो टाका लाइभ एपमा चाहिँ मलाई धेरै जसो सोधिराख्ने प्रश्न चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ हामीले टिकटहरू चाहिँ कसरी पाउन सकिन्छ एकदम धेरै। अनि अर्को धेरै सोध्ने भनेको क्वेसन के हो भन्दाखेरि चाहिँ यसमा हाम्रो चाहिँ 80,000 बिन चाहिँ पुग्यो तर विथड्र गर्नै मिलेको छैन भनेर चाहिँ धेरै जसोले सोधिराख्नुहुन्छ। यो चाहिँ एकदम यो दुईटा क्वेसन चाहिँ मलाई धेरै जसोले मेसेजमा आएर पनि सोध्नुहुन्छ, कमेन्टमा पनि यही नै गर्नुहुन्छ है त। यो कुरा पनि मैले सबै कुरा चाहिँ डिटेलमा भनिदिने छु, त्यही भएर चाहिँ भिडियोलाई पुरा हेर्नु होला। र अनि मैले पेमेन्ट निकालेको देखाउने पनि छु, कति विथड्र चाहिँ गरेको रहेछु सबै कुरा हेर्न चाहिँ सक्नुहुन्छ। जसले मिलाउनुहुन्छ त्यसलाई चाहिँ 5-6 जनालाई चाहिँ मैले रिचार्ज चाहिँ हालिदिने छु है त। त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ कमेन्टमा चाहिँ इन्स्टाको आइडी मैले कति पैसा चाहिँ विथड्र गरेँ त्यो चाहिँ लेखिदिनुपर्छ, ठ्याक्कै लेख्नुभयो भने चाहिँ पाउन चाहिँ सक्नुहुनेछ है त। अनि अब चाहिँ मैले एपको बारेमा चाहिँ कुरा गर्नेछु। यसमा चाहिँ हजुरहरूले कसरी टिकट पाउने, कसरी विथड्र गर्ने, कति बिन्स भयो भने विथड्र गर्नु मिल्छ, सबै कुरा चाहिँ भन्नेछु है त। जस्तै सुरुमा त यहाँ देख्न सक्नुहुन्छ हजुरहरूले फिमेलहरूले चाहिँ इजिली अर्निङ चाहिँ गर्न सक्नुहुन्छ, मेलहरूको लागि चाहिँ थोरै गाह्रो नै छ। यसमा के हो भन्दाखेरि यसमा चाहिँ हजुरहरूको चाहिँ यहाँ लाइभ बस्न पनि मिल्छ, लाइभ बसेर पनि हजुरहरूले बिनहरू कलेक्ट गरेर पैसाहरू चाहिँ विथड्र चाहिँ गर्न मिल्छ, एउटा चाहिँ त्यो भयो। तर मेलहरू चाहिँ डाइरेक्ट लाइभ बस्न चाहिँ मिल्दैन है, मेलहरूको लागि चाहिँ लेभल 5 चाहिँ पुग्नुपर्छ। जस्तै यहाँ चाहिँ धेरैजनाले सोधेको क्वेसनको मैले उत्तर पनि म देखाइदिइहाल्छु। जस्तै यहाँ देख्न सक्नुहुनेछ मसित चाहिँ अहिले 199 बिन देखाएको छ, यहाँ माथि देख्न सक्नुहुन्छ होइन। जस्तै यहाँ स्पिनमा चाहिँ हजुरहरूले यहाँ चाहिँ स्पिन गर्ने ठाउँमा हजुरहरूले क्यास आउट भनेर पनि देख्न चाहिँ सक्नुहुन्छ। यो क्यास आउट भन्ने छ नि, जस्तै हजुरहरूको यहाँ बिनमा चाहिँ 2 लाख, जस्तै अब 80,000 निकाल्न लाउनु भएको छ भने 79,000 भएर भनेको 80,000 पुगेपछि हजुरहरूको चाहिँ स्पिन गर्दाखेरि यो क्यास आउट भनेर लेखेको ठाउँमा चाहिँ पर्यो भने चाहिँ हजुरहरूले पाउन चाहिँ सक्ने हो क्या। त्यो डाइरेक्ट यहाँ माथि यति देखायो तर मैले पाइनँ भनेर चाहिँ धेरैले भन्नुहुन्छ। जस्तै मेरो चाहिँ अहिले $19.9 देखाएको छ, यहाँ देख्न सक्नुहुन्छ। तर मैले यो $19.9 मैले विथड्र गर्नको लागि मिल्दैन क्या, किनभने यो स्पिन गरिसकेपछि चाहिँ यहाँ क्यास आउट भनेर लेखेको छ नि, यो माथि यहाँ थिम क्यास आउट नाउ भनेर लेखेको छ। स्पिन यो गोलोभित्र चाहिँ यहाँ थिम छ नि एउटा हो, यहाँ थिम चाहिँ मैले स्पिन टिकटबाट चाहिँ यहाँ स्पिन गर्दाखेरि चाहिँ यहाँ क्यास आउट भन्नेमा पर्यो भने मात्र मैले चाहिँ यो 2 लाख कोइन चाहिँ यो बिन चाहिँ मैले विथड्र गर्न सक्छु। 2 लाख बिन भनेको $20 चाहिँ हुन्छ। यसरी चाहिँ हजुरहरूले विथड्र गर्न मिल्ने हो। जस्तै मसित चाहिँ अहिले 1,24,000 छ अनि हजुरहरूलाई चाहिँ 80,000 मात्र भएर चाहिँ विथड्र गर्न चाहिँ मिल्दैन क्या। हजुरहरूलाई चाहिँ 1 लाख बिन भयो भने मात्र विथड्र चाहिँ गर्न मिल्छ। थोरैमा 1 लाख बिन हुन पर्यो। जस्तै हजुरहरूले चाहिँ विथड्र गर्नको लागि 1 लाख मिल्छ, 2 लाख मिल्छ, 3 लाख मिल्छ, 4 लाख मिल्छ, लाखमा चाहिँ मिल्छ कि। जस्तै 1,50,000 मिल्दैन, 50,000 कोइन मात्र नि बिन पनि मिल्दैन, 75,000 पनि मिल्दैन। हजुरहरूले 1 लाख, 2 लाख, 3 लाख, 4 लाख त्यस्तरी मात्रै चाहिँ विथड्र चाहिँ गर्न मिल्ने हो क्या। अनि पेमेन्टहरू चाहिँ हजुरहरूलाई इसेमा पनि मिल्ने छ। अब हजुरहरूले पेमेन्ट मेथडहरू पनि यहाँ देखिसक्नु भएको छ। अब यसमा चाहिँ हजुरहरूले अर्निङ गर्ने नै मेथड चाहिँ अहिले एकदम धेरै नै अर्निङ गर्ने हो भने चाहिँ हजुरहरूलाई चाहिँ एकदम धेरै रिफर चाहिँ गर्नुपर्छ। जति धेरै रिफर गर्नुहुन्छ त्यति धेरै चाहिँ अर्निङ चाहिँ हुने हो कि। रिफर भनेको चाहिँ हजुरहरूले धेरैले रिफर भनेको चाहिँ पनि बुझ्नु हुँदो रहेछ। रिफर भनेको चाहिँ हजुरले साथीहरूलाई चाहिँ आफ्नो लिङ्कबाट चाहिँ साथीहरूलाई इन्भाइट गरेर उनीहरूलाई जोइन गराए बापत चाहिँ हजुरहरूको प्लेयरहरू, जस्तै हजुरहरूले एकजना साथीलाई रिफर गर्नुभयो अनि त्यो साथी एक्टिभ भएर चाहिँ यो गेम खेल्यो भने बल्ल हजुरहरूले चाहिँ धेरै बोनस चाहिँ पाउन सक्ने हो। त्यसै मैले भने भनेर चाहिँ भन्ने बित्तिकै अर्निङ चाहिँ हुने होइन कि। हजुरहरूले चाहिँ यसमा चाहिँ काम पनि गर्नुपर्छ कि, त्यसै कसैले पनि पैसा चाहिँ दिँदैन कि। त्यही भएर हजुरहरूले चाहिँ अलिकति मेहनत गरेर गर्नुभयो भने मात्र अर्निङ हुने हो, नत्र चाहिँ हजुरहरूसित बिना मेहनत यतिकै पैसा अर्निङ गर्छु भनेर चाहिँ कतैबाट पनि अर्निङ चाहिँ गर्न सक्नु हुँदैन क्या। अब यहाँ थिम टिकटको पनि मैले भनिदिने छु। अनि मलाई भन्नुहुन्छ मैले चाहिँ रिफर गरेँ तर रिफर गरेर टिकट पनि पाइनँ
अनि कसैले चाहिँ रिफर नगरिकन पनि टिकट पनि पाइएन भन्नुहुन्छ। अब यो टिकट चाहिँ स्पिन गर्नको लागि, यो टिकट पाउनको लागि चाहिँ हजुरहरूको यहाँ थिम देख्न सक्नुहुन्छ भेरिफिकेसनको +2 लेखेको छ अनि माइकाहरूको +1 लेखेको छ। यसमा चाहिँ कसरी टिकट पाइन्छ भन्दाखेरि अब हजुरहरूले जस्तै एउटा साथीलाई चाहिँ रिफर गर्नुभयो है, जस्तै रिफर गर्नको लागि इन्भाइट फ्रेन्डमा गएर आफ्नो यो एपमा चाहिँ हजुरहरूको लिङ्क चाहिँ रिफरल लिङ्क चाहिँ आफ्नो साथीलाई सेयर गरेर त्यो साथीले चाहिँ हजुरको रिफर लिङ्कबाट त्यो एपलाई इन्स्टल गर्यो भने र उसले एप इन्स्टल गरेर भेरिफाई के जस्तै उसले फेस भेरिफाई, प्रोफाइल भेरिफाई अनि डिटेलहरू भेरिफाई गर्यो भने मात्र हजुरहरूले यो 2टा टोकन चाहिँ पाउनुहुन्छ के। तर अनि हजुरको त्यो रिफर गरेको साथी चाहिँ एक्टिभ चाहिँ हुन पर्यो कि, जस्तै अब रिफर गर्यो अनि उ गर्यो अनि फालिदियो भने चाहिँ त्यो काम हुँदैन कि, त्यही भएर एक्टिभ भयो भने चाहिँ हजुरहरूलाई नि बोनस मिल्यो। अनि त्यो साथीले चाहिँ माइक अन गर्यो भने नि हजुरहरूले बोनस चाहिँ पाउन सक्नुहुन्छ। 1 घन्टा माइक अन गर्यो भने एक टिकट चाहिँ पाउन सक्नुहुन्छ। यसमा चाहिँ हजुरले जति धेरै रिफर गर्नुहुन्छ त्यति धेरै चाहिँ अर्निङ हुने। अब यतिकै हावातालमा मैले अर्निङ हुन्छ भने जस्तो मान्नुभयो होला, किनभने मेरो त सोसियल मिडिया छ, जस्तै युट्युब छ, अब युट्युबमा हालिने भयो, टिकटकमा हालिने भयो, यहाँबाट चाहिँ अडियन्सहरू आउँछ अनि रिफरल लिङ्कबाट इन्स्टल गरेपछि उहाँहरूले चाहिँ खेलेपछि मात्रै बोनस चाहिँ पाउने हो। मैले पनि त्यही नै हो, त मैले एकदम धेरै काम गरेर चाहिँ पाउने होइन। जस्तै हजुरहरूको पनि अलिकति प्लेटफर्म छ जता अडियन्स छ त्यताबाट चाहिँ रिफरल तान्न सक्नुभयो भने चाहिँ हजुरहरूको चाहिँ धेरै नै अर्निङ चाहिँ हुन्छ। तर हजुरहरूले यत्तिकै खेलेर चाहिँ लाइभ बसेर त अर्निङ गर्न सक्नुहुन्छ। तर फिमेलहरू चाहिँ लाइभ बसेर अर्निङ गर्न मिल्छ भने मेलहरू चाहिँ लाइभ बसेर अर्निङ गर्नको लागि 5 लेभल चाहिँ पुग्नुपर्छ। त्यही भएर लेभल अप पनि गर्न त मिल्छ, तर अब विदाउट इन्भेस्टमेन्ट गर्ने भएको कारणले अब हजुरहरूलाई लेभल अप गर्न मन छ भने गर्नु होला, नत्र मैले चाहिँ त्यो जबरजस्ती चाहिँ छैन। अब पैसा खर्च गरी लेभल अप गरेर लाइभ बस्नु भन्न चाहिँ मैले भन्दिनँ। अब लाइभ बस्नको लागि जस्तै यहाँ थिएँ म एकचोटि माइक्रोफोन नट एभाइलेबल भनेर चाहिँ कन्टिन्यू गर्न सक्नुहुनेछ। अब जस्तै मैले कन्टिन्यू गरेँ, अब यहाँबाट चाहिँ लाइभ बस्न चाहिँ मिल्छ। तर यहाँ गो लाइभमा गर्ने भने यहाँ थिएँ म देखाइदिन्छु हजुरहरूलाई। जस्तै म चाहिँ यहाँ पुरै लाइभको लागि सेट गरेपछि गो लाइभ गर्दाखेरि यहाँ थिएँ रिच लेभल 5 भनेको छ। अब म लेभल 5 छैन, त्यही भएर लाइभ चाहिँ बस्न मिल्दैन। अनि अथेन्टिकेसनमा चाहिँ अब यहाँ चाहिँ हजुरहरूको यहाँ टिक लगाएको छैन भने टिक लगाउनको लागि भेरिफाई चाहिँ गर्न सक्नुहुन्छ। अनि स्पेसल अफर रहेछ, यति डलरमा चाहिँ यति कोइन प्लस यति कोइन भनेर चाहिँ देखाएको छ। अब मेलहरू लेभल 5 पुग्नको लागि चाहिँ हजुरहरूले कोइनहरू खर्च गरेर गिफ्टहरू पठाएर चाहिँ लेभल 5 चाहिँ पुग्न चाहिँ सक्नुहुन्छ। गाह्रो चाहिँ छैन लेभल 5 पुग्न लागि, अलिअलि पैसा छ भने चाहिँ पुग्न चाहिँ सक्नुहुन्छ। तर अब विदाउट इन्भेस्टमेन्ट हजुरहरूलाई मैले भनेको छु, त्यही भएर लगानी चाहिँ गर्न लगाएको छैन। अब यो एपमा चाहिँ खासमा मेनली चाहिँ अब यसमा चाहिँ फिमेलहरूलाई चाहिँ अर्निङ गर्न सजिलो छ, किनभने लेभल पनि चाहिँदैन। विदाउट लेभल चाहिँ हजुरहरू चाहिँ फर्स्टमै एप इन्स्टल गर्ने बित्तिकै लाइभ चाहिँ बस्न चाहिँ मिल्छ। जस्तै मैले चाहिँ रिफर हेर्न सक्नुहुन्छ, मैले नम्बर अफ इन्भाइट युजर भनेको छ नि, यहाँ थिम चाहिँ लगभग 1300 जना, 2 जना कम 1300 चाहिँ इन्भाइट गरेको छु। तर 1300 मध्ये चाहिँ जम्मा लगभग 900 जनाले मात्रै भेरिफाई चाहिँ गर्नुभएको छ। अब 900 भनेपछि 9 दुना 18, मैले 1800 टिकट लगभग हजुरहरूले चाहिँ 2000 टिकट 18 भनेपछि 2000 टिकट लगभग हजुरहरूले 1000 जना चाहिँ रिफर गर्नुभयो क्या। भेरिफाई यो एपलाई चाहिँ इन्स्टल गरेर भेरिफिकेसन गर्नेखाले 1000 जना चाहिँ रिफर गर्नुभयो भने हजुरहरूले चाहिँ बल्ल 30,000 जति चाहिँ अर्निङ गर्न सक्नुहुन्छ। इफ हजुरहरूले रिफर गर्न सक्नु भएन भने चाहिँ अर्निङ चाहिँ गर्न सक्नुहुन्छ। जस्तै मैले चाहिँ देखाइदिनु छु, मैले कति लगभग 900 जना चाहिँ भेरिफाई युजर चाहिँ इन्भाइट गरेको थियो। अहिले मैले देखाएँ नि, जस्तै आयुष एफ भनेर यहाँ 15 नम्बरमा छ, 27,80,000 छ नि मेरो यहाँ। अब यहाँ चाहिँ म डिभाइड गरेर देखाइदिन्छु हजुरहरूलाई मैले कति अर्निङ गरेँ भनेर। 27,80,000 डिभाइड बाई अब 1 लाखले चाहिँ गर्नु पऱ्यो नि त। 1 लाखको $10 हो भनेपछि त्यही 1 लाखले गऱ्यौँ। अब 27.8 आएको छ भनेपछि $10को 1338 रुपियाँ छ। अब यो 27.8 लाई 1338ले चाहिँ अब इन्टु गरौँ, हाम्रो अर्निङ चाहिँ कति निस्किँदो रहेछ एपबाट भन्दाखेरि हेर्न चाहिँ सक्नुहुनेछ। जस्तै 27.8 आएको छ, अब यसलाई चाहिँ इन्टु 1338 रुपियाँ चाहिँ गरौँ। ल अब हेर्दाखेरि चाहिँ यहाँ अब इन्टु 1338 नै हो भन्दाखेरि अब 1338ले गर्दाखेरि यहाँ चाहिँ मेरो टोटल अर्निङ चाहिँ यो एपबाट कति भएको थियो हजुरहरूले देख्न सक्नुहुन्छ। लगभग 4 चार्ज काटेर यताउता गर्दा चाहिँ 35,000 जति चाहिँ भएको रहेछ। अब यति चाहिँ हजुरहरूले कमाउनै सक्नुहुन्छ चाहिँ मैले भन्दिनँ है। हजुरहरूले यही अनुसारले काम गर्नुभयो भने, रिफर धेरै गर्नुभयो भने चाहिँ अर्निङ चाहिँ गर्न सक्छ। 1000 जना चाहिँ भेरिफाई युजर चाहिँ इन्भाइट गरेर यो एपमा चाहिँ अर्निङ रिफर गर्नुभयो भने चाहिँ हजुरहरूले चाहिँ मैले जति अर्निङ गरेको छ त्यति चाहिँ अर्निङ गर्न सक्नुहुनेछ है त। अब चाहिँ मैले यहाँ पेमेन्ट हिस्ट्रीमा गएर पनि देखाइदिन्छु हजुरहरूलाई। यहाँ 13,386 अनि यहाँ सक्सेस भएको मात्रै हेर्नु होला, यो पेन्डिङमा भएको टु बी कन्फर्म भनेको चाहिँ नहेर्नु होला, सक्सेस लेखेको मात्रै हेर्नु होला। 6,693 पनि यहाँ थिम आएको रहेछ अनि यहाँ 2,677 आएको रहेछ। यसरी चाहिँ थुप्रै आएको छ कि यहाँ मैले देखाइदिइरहेको छु, आफै पनि हेर्न सक्नुहुन्छ। पेमेन्टहरू चाहिँ सबै मैले यो रिडेम गरेको, अब ढाँटेर चाहिँ केही पाउनु छैन। इफ हजुरहरूलाई चाहिँ खेल्न मन लाग्छ भने एपलाई इन्स्टल गरेर लिङ्क राखिदिएको छु कमेन्टमा, त्यहाँबाट चाहिँ खेल्न चाहिँ सक्नुहुन्छ। एपलाई इन्स्टल गरेर हजुरहरूले
खेल्न चाहिँ सक्नुहुन्छ। तर मैले टोटल्ली ग्यारेन्टी चाहिँ लिन्न कि हजुरहरूले यसबाट चाहिँ अर्निङै गर्न सक्नुहुन्छ भनेर, किनभने मैले त यसबाट चाहिँ रिफर गरेर अनि आफूले थोरै खाली टाइममा चाहिँ उ गरेर चाहिँ मैले टास्कहरू कम्प्लिट गरेर चाहिँ मैले यसमा चाहिँ अर्निङ गरेको। तर हजुरहरूले चाहिँ मैले 100% चाहिँ दिँदैन कि हजुरहरूले यो एपबाट चाहिँ अर्निङ गर्न सक्नुहुन्छ भनेर, किनभने जसको शक्ति उसको भक्ति भने चाहिँ हजुरहरूले अलिकति माइन्ड अलिकति स्ट्राटेजी लगाएर चाहिँ हजुरहरूले यसमा काम गर्नुभयो भने चाहिँ हजुरहरूले धेरैभन्दा धेरै रिफर गरेर चाहिँ अर्निङ चाहिँ गर्न चाहिँ सक्नुहुन्छ कि। अनि मैले यही एपबाट विथड्र गरेको भिडियो चाहिँ मैले टिकटकमा हालेको थिएँ। टिकटकमा पनि राम्रै रेस्पोन्स आएको थियो, 5 लाख 10 लाखले चाहिँ हेर्नु भएको थियो एउटै भिडियो। अनि त्यसमा चाहिँ के भन्नुभएको थियो भने मैले यसबाट विथड्र गरेको थिएँ इस्युमा। अनि त्यहाँ चाहिँ के भन्नुभएको थियो भने अनि अब विथड्र गर्दा चाहिँ एउटा मान्छेले चाहिँ हालिदिएको हुन्छ नि त, अब त्यो कम्पनीले त हाल्दैन नि त, अब एउटा जस्तै नेपालबाट चाहिँ हालिदिएको हुन्छ। अनि त्यसमा चाहिँ के भन्नुभएको थियो भने यो मान्छेले हालिदिएको रहेछ, फेक रहेछ, यसो रहेछ उसो रहेछ भन्नुभएको थियो। अनि पैसा चाहिँ आएको छ त अब कसरी फेक भनेर भनिदिने, अब त्यस्तो चाहिँ अब मैले त्यसको चाहिँ अब हजुरले आफैले अब मलाई थाहा छ अब कसरी भनिदिने। अब त्यही नै हो, अब मैले चाहिँ यसबाट धेरै कुरा चाहिँ भन्नु पर्दैन, अब खेल्न जान्नु नै भएको होला, अब यसको बारेमा चाहिँ सबै बुझ्नु भएको होला। अब त्यो धेरैले भन्नुभयो होला पार्ट टाइम काम गरेर यति धेरै अर्निङ यसो उसो भन्नुभएको होला, त्यो सबै रिफर गरेर मात्रै चाहिँ अर्निङ गर्न सकिन्छ कि नेपालको जस्तै अब रिफर गरेर अनि टास्कहरू गरेर पनि कमाउन चाहिँ गर्न सकिन्छ, पैसाहरू कमाउन सकिन्छ। तर मेन त हजुरहरूले बुझ्नुहोस् कि धेरै अर्निङ चाहिँ यो कन्टेन्ट क्रिएटरहरूको लागि हुन्छ कि, यति चाहिँ बुझ्नु होला कि। किनभने अब ढाँटेर चाहिँ केही पाउनु चाहिँ छैन क्या हामीले, होइन। अब जसले धेरै अडियन्सलाई उ गरेर आफ्नो एपमा चाहिँ रिफर गर्न सक्छ त्यसको नै अर्निङ धेरै हुने हो। अब त्यही भएर चाहिँ अब आफै बुझेर चाहिँ खेल्नु होला। अब मैले चाहिँ टोटल्ली चाहिँ भन्दिनँ कि यसबाट मैले यति लगभग मैले अहिले देखाएँ नि हजुरहरूलाई 35,000 जति देखाएँ नि, त्यो सबै चाहिँ मैले आफैले काम गरेको भए मैले अहिलेसम्म पनि कमाउँथिनँ कि। त्यही भएर चाहिँ हजुरहरूको जसको शक्ति उसको भक्ति भने चाहिँ अब आफै बुझ्नुपर्छ क्या हजुरहरूले। अब चाहिँ अब कसरी अर्निङ हुँदो रहेछ भनेर चाहिँ बुझ्नुभयो भने सबै कुरा चाहिँ हजुरहरूलाई अब यो एप चलाउने कि नचलाउने भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ थाहा पाउन चाहिँ सक्नुहुनेछ। जस्तै मैले चाहिँ विथड्र गर्न लागेको थिएँ तर विथड्र चाहिँ गरिनँ कि, किनभने अब अहिले विथड्र गरेँ भने चाहिँ चार्ज पनि तिर्नुपर्छ डबल। त्यही भएर एकैचोटि यो कोइनलाई चाहिँ 2 लाख 3 लाख बनाएर चाहिँ मैले विथड्र गर्दा चाहिँ मलाई फाइदा होला जस्तो लागेर चाहिँ अहिले चाहिँ मैले विथड्र चाहिँ गरिनँ। विथड्र गर्न पनि एकदम सजिलो छ हजुरहरूको लागि, केही पनि छैन। अब अरू भिडियो पनि आइरहेको छ तर अलिकति ढिलो नै आउँछ भिडियो, किनभने म पनि अहिले खासै टाइम नभएको कारणले ढिलो भिडियो आउँछ। त्यही भएर च्यानल सब्सक्राइब गर्नु भएको छैन भने च्यानल सब्सक्राइब गरेर आफ्नो साथीहरूलाई चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला। अनि कमेन्ट गर्नु भएको छैन भने कमेन्ट गरेर चाहिँ राख्नु होला। 5-10 जनालाई चाहिँ मैले रिचार्ज पनि हालिदिने छु। इन्स्टाको आइडी प्लस मैले कति अर्निङ गरेको थिएँ अघि नै